बाघको मुभमेन्टहरू चाहिँ अति बवाल क्याप्चर गर्न पाएँ अलमोस्ट 1 आवर पछाडि। Hello everyone, welcome back to my channel. तपाईहरु सबैजना सन्चै आराममा हुनुहुन्छ होला र म पनि सन्चै आराममा नै छु। स्पेशली आज यो ब्लग चाहिँ मेरो घर नजिकै रहेको पचभैयामा रहेको जुन जियोलोजिकल पार्क छ त्यहाँ जाँदै छु। त्यहाँ गएर चाहिँ ब्लगिङ गर्ने प्लानिङमा छु, किनभने लोकल एरियालाई प्रमोट पनि गरौँ अनि यो फ्रीको टाइममा यतिकै बस्नु भन्दा एक किसिमले माइन्ड फ्रेश पनि हुन्छ, आफ्नो एरिया पनि कभर हुन्छ भन्ने किसिमले चाहिँ यो ब्लग बनाएको। अनि लङ टाइम भयो भिडियो पनि बनाइरहेको थिएन र सो म जाँदैछु राइडमा, सोलो ट्राभल ब्लग। किप वाचिङ है त। अहिले म छु यहाँ नवरचोकमा। यहाँबाट सिधै अगाडि गए पछाडि बेङस्थल बस पार्क पुगिन्छ। बेङस्थल बस पार्कबाट माथि जाने बाटो छ, त्यो बाटोलाई नछोडिकन गयो भने चाहिँ पचभैया भन्ने ठाउँ हुँदै जानुपर्छ हामी। र त्यो लोकेसनलाई चाहिँ म देखाउँदै जान्छु तपाईँहरूले, हेर्दै जानु होला त। के वाचिङ है त। आइसकेपछि राइट ह्यान्ड साइडमा यो बोर्ड देखिन्छ होइन, बोर्डबाट राइट टर्निङ लिएर हामी चाहिँ अगाडि जानुपर्छ है त। यो चाहिँ यहाँको काउन्टर टिकट गर्न। नमस्ते दिदी। म यहाँ बेङस्थलबाट यो दिदी, बेङस्थलबाट यो खासै टाढाबाट त होइन, घुम्नको लागि हो। के कस्तो छ? हजुर कति छ? हुन्छ, म अगाडि बढ्दैछु। यहाँ यो फर्स्ट यो गेटबाट निक्लिने बित्तिकै
देखिने फर्स्ट केज है। फर्स्ट केज यो चाहिँ रातो बाँदर लोकल। ओए वन बिरालो चरी बाघ। यहाँबाट यो स्टेप्स लिएर अगाडि बढ्यो भने चाहिँ टक्क बाघको केज रहेछ त्यहाँ होइन। बाघलाई हेर्न पाइन्छ कि भन्ने, बाघ भन्दा पनि चितुवा हेर्न पाइन्छ कि भन्ने उसो। आज मभन्दा अगाडि हेर्न आउनुभएकोहरूले उहाँहरूले पनि भेट्नु भएछ होइन। लेट दि फिङ्गर क्रस अनि हेर्न पाऊँ, त्यो हेर्न पाएको भने चाहिँ रमाइलो हुन्थ्यो है। हेरौँ है त के हुन्छ। कछुवा निक्लिँदैन कहाँ? ए एउटा त यहाँभित्र देखेको थिएँ मैले, यहाँभित्र खोरमा छ कहाँनिर? ए दुईवटा छ? ए ओके दुईवटा रहेछ। अघि मैले तल देख्दाखेरि फुत्त आएको थिएँ कि माथि। यो फर्स्ट सेकेन्ड थर्ड पोल छ नि हजुर हो त्यो सेउलोमा छ कि। ए ओके ल त्यो कुनामा रहेछ ल। सुते छ क्या त्यो त? सुते लुकेर बसिरहेको रहेछ। क्या लुक्दो रहेछ त? तल गयो तल। क्या लुक्छ आमा हो त्यो बेला खिच्नु न। यहाँबाट देखेकै छैन नि। वाउ क्या बवाल आयो ल। मेरो माथि छ कि। ए कोट्याउँदो रहेछ त्यसले त। एग्रेसिभ भएछ क्या अहिले। बाघको मुभमेन्टहरू चाहिँ अति बवाल क्याप्चर गर्न पाएँ। अलमोस्ट 1 आवर पछाडि एकजना दाइले हेल्प गरिदिनु भयो, जो यो जुलोजी पार्कको स्टाफ हुनुहुन्छ। उहाँको सहायतामा चाहिँ अति नै दामी क्याप्चर हुनु भयो होइन। किन मैले यो क्याप्चर गर्न खोजेको थिएँ भने अरू भनेको चाहिँ सानो केजमा छ होइन। त्यो सानो केजको भनेको एनी टाइम गएर लिन सकिन्छ, इजी हुन्छ। तर बाघ चितुवा भनेको यिनीहरूको मुभमेन्ट क्याप्चर गर्न एकदम गाह्रो छ क्या। त्यो फर्स्ट प्रायोरिटी मैले यसैलाई दिएको थिएँ कि फर्स्टमा यो एन्ड भएपछि अरू त इजी छ नि त। त्यो भएर क्याप्चर चाहिँ दामी भयो। अब चाहिँ म जान्छु नेक्स्ट केजतिर के छ है त।
नेक्स्ट केज यहाँ भनेको चाहिँ यो छ लास्ट गनाउँछ यार स्याल र चाहिँ स्याल हगिस यहाँनिर चाहिँ हिमाली नील बिरालो रे भनेको यहीँसम्म जुन चाहिँ यो घर देख्नुभयो भने एन्ड अथवा यो रुख देख्नुभयो भने एन्ड हो भन्ने बुझ्नु अदरवाइज नीलगाई यो ब्लू बुल भन्ने छ नि ब्लू बुल भन्ने देख्नुभयो भने यसको एन्ड हो भन्ने बुझ्नुहोस् यहाँ चाहिँ म नीलगाई हेर्न आएको छु होइन त्यो काइन्ड अफ अग्लो हुँदो रहेछ यहाँ छ अग्लो हुँदो रहेछ यो चाहिँ नीलगाई है यहाँको त्यो वाइल्ड एनिमलहरू चाहिँ अलिकति झस्केको जस्तो भएर अलिक टाढा छ क्या त्यही भएर अलिक क्लोज सटहरू चाहिँ लिन अलिक गाह्रो भयो तर पनि लिन चाहिँ लिएँ क्लोज सटहरू लिनको लागि वेडनेसडे आउनुपर्छ अरे वेडनेसडे भिजिट गर्नुभयो भने चाहिँ एकदम क्लोज सटहरू लिन पाउँछ अरे क्या किनभने त्यो दिनमा चाहिँ दानाहरू दिँदैन अरे कि उनीहरूले अनि भोकाएको हुन्छ भोकाएको भएर दाना खान पाउँछु कि भन्ने आशले चाहिँ यिनीहरू चाहिँ क्लोज आउँदो रहेछ सो यदि कोही यो ठाउँमा आउन चाहनुहुन्छ भने स्पेसली वेडनेसडे आउनु वेडनेसडे चाहिँ भिडभाड पनि हुँदैन अनि स्पेसल डे पनि है त आजलाई भिडियो यति नै यो भिडियोलाई साइन अप गर्न चाहन्छु तपाईहरुलाई कस्तो लाग्यो यो ठाउँ मेरो भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि सदाको जस्तो माया सपोर्टहरु पनि गरिदिनु होला र यो लोकल ठाउँलाई हामी आफैले नै प्रमोट गर्नुपर्छ तपाईहरु कोही यो ठाउँको लोकल हुनुहुन्छ अथवा पोखरा लेखनाथबाट अलिकति भ्याली भएर पोखराको हुनुहुन्छ भने पनि आएर भिजिट गरिदिनु है त।